नमस्कार, मनको कुराको अर्को एपिसोड लिएर फेरि उपस्थित भएका छौँ। सबैभन्दा पहिला केही समय अगाडि पोखराबाट एउटा बिरामी उपचारको क्रममा काठमाडौँमा टिचिङ हस्पिटलमा उपचारका क्रममा एउटा खुट्टा गुमाउनु परेको र उसको अर्को खुट्टाको पनि उपचार गर्नुपर्ने, हातको पनि उपचार गर्नुपर्ने भनेर धेरै धनराशि खर्च भएको र उसले घर बेच्नै खोज्दाखेरि घर पनि बिक्री नभएको भन्ने कुरा मैले सार्वजनिक गरेको थिएँ र मैले यहाँहरूसँग आफूले सकेको केही सहयोग गरिदिनु हुन अनुरोध पनि गरेको थिएँ। यसै क्रममा धेरै साथीहरूले सहयोग गर्ने क्रम चलिरहेको छ र सहयोग गरिसकेपछि जानकारी पनि गराइदिनु होला भनेको थिएँ। पहिलोपटक हामीले अशेष घिमिरे, जुन निजी दूरसञ्चार सेवा प्रदायक कम्पनीमा कार्यरत हुनुहुन्छ, उहाँले चाहिँ केही सहयोग, आफूले सकेको सहयोग गरेको जानकारी हामीलाई दिनुभएको छ। उहाँप्रति आभार व्यक्त गर्दछौँ र यसै कार्यक्रम मार्फत पनि उहाँ साथी जुन अलिम मिया साथी पोखराको, उहाँको उपचारको क्रममा धेरै धनराशि आवश्यक पर्ने भएको भएर अब खुट्टा एउटा गइसक्यो, त्यसको लागि अर्को खुट्टा राख्नुपर्ने, विभिन्न उपचारको क्रममा समस्या छ, त्यो गर्नुपर्ने र घरै बस्नुपर्ने अवस्था नआओस् भनेर हामीले हामी मिलेर केही सानो सहयोग गरे पनि, भनौँ हामी सानो सहयोग गरे पनि उहाँको घर बेच्नुपर्ने, घर बिचल्ली हुने, घरबारविहीन हुनबाट मुक्त गराउन पाए हुन्थ्यो भनेर हामीले अपिल गरेका थियौँ र यसरी सहयोग गर्ने क्रम पनि जारी छ। यो सहयोग गर्नुहुने अशेष घिमिरेप्रति आभार व्यक्त गर्दै यहाँहरूले पनि यो खातामा आफूले सकेको रकम केही सहयोग गरिदिनु हुन अनुरोध गर्दै आजको मनका कुरा कार्यक्रम अगाडि बढाउँदैछु। यो हप्ता कतारका राजाको नेपाल भ्रमण भयो। यही भ्रमण गर्ने क्रममा कतारमा रहने हुने एउटा साथीले यसरी सामाजिक सञ्जालमा एउटा भिडियो हालेको थियो। कतारको पर्मानेन्ट रेसिडेन्स पनि छ, नेपालको नागरिकता पनि छ र मलाई यहाँ खाना बस्न दिएको छ, यसले पालेको छ भन्ने जस्तै आशयको भिडियो हो यो। पहिला भिडियो हेरौँ। रामचन्द्र पौडेल, राजेन्द्र लिङ्गदेन, उपेन्द्र यादव, राजेन्द्र महतो, अरू बाँकी अल्सो इन्क्लुडेड होम मिनिस्टर रवि लामिछाने। इस भिडियो फर यु अल गाइज। म यतिखेर कतारमा उभिरहेको छु, यो रातको 12 बजी हो र यो औँसीको रात हो, यो कुनै जुन लागेको होइन। यहाँ पछाडि तपाईँहरू देख्न सक्नुहुन्छ यो ब्याकग्राउन्डमा यो उज्यालो, यो न घाम लागे हो न जुन लागे हो, ठिक्क यही समयमा यति नै बेला यो देशका राजा हाम्रो देशमा भ्रमणमा हुनुहुन्छ। उहाँको यात्रा सफलताको शुभकामना। हाम्रा कतारका प्यारा राजा नेपाल भ्रमणमा जानुभएको छ, नेपालबाट हात्ती उपहार लिएर आउँदै हुनुहुन्छ। उहाँसँग के मागे थाहा छैन, तर तिमीहरूले माग्नुपर्ने कुरा भनेको यहाँको स्ट्रक्चर डेभलपमेन्ट, यहाँको स्वास्थ्य नीति, यहाँको शिक्षा नीति, यहाँको यातायात नीतिको नलेज माग्नु होला। यो भिडियोमा कतारको विकास, कतारले गरेको योजनाको बारेमा उहाँले धेरै कुरा गर्नुभएको छ। हो, यस्तै योजना यसरी नै अगाडि बढ्यो भने देश त विकास हुने हो, तर नेपालमा अलिकति व्यवहारगत रूपमा नै धेरै समस्या मैले पनि भोगेको छु। तपाईँको बाटोमा हिँड्नुभयो भने नेताले नै ट्राफिक लेनको अनुसरण गर्दैन, अब भनौँ जसले अनुसरण गरेर सिकाउनु पर्ने उसले अनुसरण गर्दैन भने अनि जनताले कसरी गर्छ? जनता झन् जसरी हुन्छ आफ्नो दिन रोजीरोटीको लागि दौडादौड गरिरहेको हुन्छ, अनि लेन क्रस गरेर भए पनि, जसरी भए पनि, गल्ली गल्ली छिराएर, फुटपाथमा भए पनि गाडी चलाएर आफ्नो गन्तव्यमा जान खोज्छ। यो चाहिँ व्यवस्था माथिदेखि नै गर्दै गएको भए विकासको क्रम पनि, सुशासनका कुराहरू पनि माथिदेखि नै गर्दै जानुपर्छ। म एक्चुली पोखराबाट काठमाडौँ आउने क्रममा मुगलिनबाट करिब 2 किलोमिटर अगाडि पहिरो जानाले पुरै रात बसेको थिएँ। पुरै रात मुगलिनमा बास बसेर भोलिपल्ट पनि बेलुका साँझ 6 बजे पोखराबाट हिँडेको अघिल्लो दिन, भोलि बेलुका 9 बजे मात्र, भनेको 24 दिन 27 घन्टामा काठमाडौँ पुगेको थिएँ, जहाँ कि 5-6 घन्टादेखि 7 घन्टाको बाटो हो र जहाँ 5 किलोमिटरको जाममा छिचोल्नलाई मलाई पुरै दिन लाग्यो, बेलुका 9 बजेदेखि भोलि बेलुकाको 4 बजेसम्म मलाई त्यो छिचोल्न टाइम लाग्यो।
त्यति बेला एउटा मन्त्रीज्यूको रे पोक गण्डकी प्रदेशको मुख्यमन्त्रीजीको गाडी रे विपरीत लेनबाट साइरन बजाउँदै जब लाइन दुवै लाइन प्याक छ छिचोल्न नपा रातभरि भोकै छन् जङ्गलको बास छ खाने बस्ने कुनै ठेगान छैन त्यस्तो पीडा देख्दा देख्दै ऊ साइरन बजाउँदै गयो। यस्तो स्थिति छ नेपालमा जुन माथिबाट लगाउनु पर्ने नियम नीति आफूले अनुशासन पालना गरेर पो अरूलाई गराउँछ यही कुरा सोचको विकास हुनुपर्छ सबभन्दा ठुलो। यत्रो जाम भइसकेपछि मन्त्रीले साइरन बजाउँदै त्यो जाम जामको बिचबिचबाट गाडी लाने होइन यही कुरा चाहिँ सिक्नुपर्छ उहाँले भन्न खोज्नुभएको नि त्यही होला। म पनि त्यही भन्छु कि माथिबाट नै हाम्रो व्यवस्था बिग्रिएको छ त्यो सुधार गर्नुपर्छ। अब अर्को कुरा अटिजमको कुरा गर्दै गर्दै थिएँ मैले धेरै एपिसोडमा एउटा अनुभव सुनाउँदैछु। मनकामना गएको थिएँ केही हप्ता अगाडि दुई हप्ता अगाडि केबुल कार स्टेसनमा लामो लाइन भयो भारतीय पर्यटकहरूको सिजन रहेछ बच्चा अलि फरक खालको भएपछि लाइन बस्न गाह्रो केही सिप्न लागेपछि मनकामना केबुल कारको कार्यालयमा गएर अनुरोध गर्दा एकछिन त उहाँले यो अटिजमको बारेमा बुझ्नु भएन पछि मैले कार्ड देखाएपछि ए भनेर उहाँले टिकट दिनुभयो र लाइन बस्न नपर्ने व्यवस्था गरिदिनु भयो राम्रो गरिदिनु भयो। बुझाउन कति गाह्रो रहेछ अटिजमको बारेमा। त्यसपछि मन्दिर गयौँ हामी मन्दिर पुगेपछि प्रहरीले घेरेर बसेको हुँदो रहेछ मन्दिरलाई शान्ति सुरक्षाको लागि होला। अनि पूजा पसलमा पूजा लिएपछि तपाईँको बच्चा अलिक फरक खालको रहेछ तपाईँले त्यहाँ गेटमा नै प्रहरी हुन्छ प्रहरीलाई भनौँ मेरो बच्चा अलिक फरक खालको छ मलाई केही दर्शन गर्ने व्यवस्था गरिदिनु भनेपछि तपाईँ लाइन बस्नु पर्दैन किनभने तपाईँ लाइन राख्न सक्ने अवस्था नै रहेनछ तपाईँको बच्चाले गर्दा भन्नुभयो उहाँले हुन्छ त्यसै भन्छु भनेर प्रहरीलाई भने प्रहरीले बुझ्दै बुझेन यो अटिजमको बारेमा अनि मिल्दैन भन्नुहुन्छ तल केबुल कारले चाहिँ दियो धन्यवाद माथि मिल्दैन भन्छ। यो प्रहरीले पनि अटिजमको बारेमा थाहा छैन सिकाउनु पर्छ खालि शान्ति सुरक्षा मात्र होइन शान्ति सुरक्षा सँगसँगै जीवन सुरक्षाको पनि बारेमा ज्ञान हुनुपर्छ। एउटा बच्चा अटिजम भएको बच्चा हराएछ अनि एउटा छिमेकको घरमा गएर बसेको रहेछ अनि कसको बच्चा थाहा नभएर उसले प्रहरीलाई बुझाएको छ प्रहरीलाई बुझाएछ प्रहरीले चाहिँ नाम सोध्दो रहेछ बच्चालाई। अटिजम भनेको बच्चा सामान्य रूपमा हामी जस्तै सामान्य नै हुन्छ पुरै सामान्य हो खाने बस्ने खेल्ने उ गर्ने सबै सामान्य हुन्छ तर ऊ बोल्न सक्दैन कम्युनिकेट गर्न सक्दैन हामीसँग बोल्न सक्दैन बोल्दै नबोल्ने फेरि नबोल्ने खालको होइन बोल्छ पनि ऊ गीत गाउँछ ऱ्याम्स गाउँछ आफ्नै सुरले गाउँछ तर हामीसँग पानी दिनुहोस् मेरो नाम यो हो मेरो बुवाको नाम यो हो मेरो घर यहाँ हो त्यस्तो भन्न जान्दैन उसले उमेर अनुसार उसको मस्तिष्कको विकास भएको हुँदैन। शारीरिक विकास मानौ छ वर्षको भइसकेको छ भने पनि उसको मस्तिष्कको विकास दुई वर्षको हुन्छ दुई वर्षको बच्चा के बोल्न सक्छ तपाईँ आफै सोच्नुहोस् त्यही फरक हुन्छ। त्यो चाहिँ प्रहरीले बुझेन प्रहरीले गाली गर्यो बच्चालाई पछि बेलुकातिर बच्चा प्रहरीकोमा छ भने थाहा पाएपछि प्रहरीकोमा लिन जाँदा अभिभावकलाई पनि गाली गर्यो कस्तो खालको बच्चा पो जन्माउनु भएको तपाईँले नाम सोद्धा पनि भन्दैन कति ज्यादो बच्चा रहेछ घर पनि भन्दैन बाउको नाम पनि भन्दैन अनि ती प्रहरीलाई सम्झाउँदा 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 आधा घन्टा सम्झाएपछि ए बल्ल बुझे ए यस्तो पनि हुन्छ हामीलाई थाहै थिएन मनकामनामा हुने प्रहरीले पनि थाहा पाएन। सबभन्दा पहिला अघिल्लो पटक मैले शिक्षा मन्त्रीज्यूको स्टेटमेन्टबाट राखेको थिएँ नि यो पटक गृहमन्त्रीज्यूलाई नै सुझाव दिन्छु प्रहरीलाई पनि अटिजमको बारेमा ज्ञान दिनुपर्ने रहेछ। अब अटिजमको बारेमा विशेष कार्डको व्यवस्था गरेको रहेछ नेपाल सरकारले कार्ड लिन जाँदाखेरि तपाईँको नजिकको तपाईँको सरकारी जुन अटिजम सम्बन्धी हेर्ने चिकित्सकबाट सिफारिस लिएर त्यो सिफारिस तपाईँ बस्ने वडा कार्यालय र वडा कार्यालयको सिफारिसबाट अनि तपाईँ बस्ने तपाईँको नागरिकता अनुसारको जहाँ छ त्यो पालिकामा गएर निवेदन दिनुपर्ने रहेछ कार्डको लागि। त्यहाँ एउटा बैठक बस्ने रहेछ बैठक बस्ने मान्छेले पनि धेरैले चाहिँ दिन गाह्रो मान्छ अरे किनभने बच्चा नर्मल हुन्छ बाबा नर्मल हुन्छ तर बुझ्दै बुझ्दैन हामी त बुझ्दैनौँ थियौँ आफूलाई नपुगेसम्म एकदमै नर्मल हुन्छ बच्चा तर बोल्नै सक्दैन कि बोल्न नसकेपछि सबभन्दा समस्या के भयो बच्चा हरायो भने पनि भन्न सक्दैन जस्तै पुलिसले भेट्यो नाम सोद्धा भन्न सक्दैन नाम भन्न सके पो फलानु नाम गरेको बच्चा हामीले भेटेका छौँ भनेर सार्वजनिक सञ्चार माध्यममा सूचना गरेपछि ए मेरो बच्चा फलानु ठाउँमा रहेछ भनेर जानु हुन्थ्यो ऊ बोल्नै सक्दैन उमेरले चाहिँ छ आठ वर्ष दस वर्ष बाह्र वर्ष भइसके हुन्छ भने
मस्तिष्क चाहिँ अब 6 वर्षको छ भने 2 वर्षको हुन्छ, 8 वर्षको छ भने 3 वर्षको हुन्छ, त्यस्तो भइरहेको हुन्छ। अनि 2 वर्षको बच्चाले बोल्ने कुरा मात्र उसले बोलिरहेको हुन्छ, अनि त मान्छेको साइज हाइट हेरेर यतिको बोल्नुपर्छ भनेर हामीले सोचेका हुन्छौँ। त्यो गलत, त्यो चाहिँ जानकारी हामीले सबै मन्त्रालय, सबै कार्यालय, सबै जनताले चाहिँ बुझ्नु जरुरी छ। विशेष खालको बच्चा पनि हुने रहेछ, ती बच्चालाई विशेष ट्रिट गर्नुपर्छ। त्यो बच्चा हेर्दा चाहिँ सामान्य देख्छ, झ्याद्रो जस्तो, भुल्न नमान्ने, ठुलो पल्टिएको जस्तो लाग्छ, तर होइन, त्यो बुझ्नुपर्छ। र त्यो अटिजमको कार्ड दिने ठाउँमा पनि राम्रोसँग बुझेर बच्चा सामान्य छ भने जस्तो नथान्नु होला, मस्तिष्कको विचार गरिदिनु होला। अनि प्रहरीहरू, मेन चाहिँ प्रहरीहरू, मनकामनामा मैले आफैले भोगेको भएर भन्दैछु, मनको कुरा भन्दैछु, कृपया प्रहरीहरूलाई पनि सिकाइ जानकारी गराइदिनु होला। एउटा 2-3 दिनको सेमिनारै राखिदिनु होला, स्वास्थ्यसँग योसँग सरोकार राख्ने स्वास्थ्य कर्मीहरूसँग समन्वय गरेर नेपाल सरकारले त्यो गरिदिनुपर्छ। यसो गरेन बुझ्दै जाने हो, जुन विदेशमा बुझ्छ हाम्रो देशमा चाहिँ बुझ्न गाह्रो छ। भनिहाले, अनुशासन कहाँ छ र हाम्रो देशमा? मेन नेता नै बाटो हिँड्दा लेन क्रस गर्छ, अफिस जाने होडबाजी चलिरहेको बेलामा 10 बजे र 5 बजे उहाँहरूको सवारी चलाउनुहुन्छ। त्यो चाहिँ बिल्कुल विचार गर्दैन, विचार गर्नुपर्छ। मनमा लागेको कुरा के छ भने, हामी अनुशासनमा अरूलाई राख्ने बेलामा, अरूलाई शासन गर्ने बेलामा आफू अनुशासनमा रहनुपर्छ। अनुशासनमा राखेर रहे मात्र प्रशासन गर्न राम्रो हुन्छ र देशको समृद्धि हुन्छ। मैले यही भन्न खोजेको, र फेरि पनि साथी अलिम अलिमियाको लागि केही सहयोग गर्न तपाईँहरूले चाहनुहुन्छ भने कृपया यो उहाँको खाता नम्बर हामीले राखिदिएका छौँ, सहयोग गरिदिनु होला। र सहयोग गरेर जानकारी गराउनु हुने अशेष घिमिरेप्रति कृतज्ञता ज्ञापन गर्दै आजको मनका कुराबाट बिदा चाहन्छु। नमस्कार।